नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म देवी सापकोटा। सुरुमा प्रमुख समाचार। अर्थमन्त्रीमा जनार्दन शर्मा पुनः नियुक्त, आजै पदभार ग्रहण। संसदीय समितिको छानबिनमा दोषी नदेखिएपछि माओवादीको सिफारिसमा मन्त्रीमा नियुक्त। उपत्यकाका खोला तथा नदीमा फोहोर पानी प्रशोधन केन्द्र विस्तार गरिने प्रधानमन्त्रीको भनाई। पर्यावरणीय स्वच्छतासँगै पशुपतिमा धार्मिक पर्यटन बढ्ने विश्वास। विद्युत खरिद सम्झौता गरी आयोजना सुरु नगर्नेहरूको सम्झौता खारेज गरिने ऊर्जा मन्त्रीको भनाई। खोला नदी ओगटेर बस्ने प्रवृत्तिलाई निस्तेज पारिने। नवलपरासीका उखु किसानका लागि पठाइएको 6 करोड रुपैयाँ अनुदान फिर्ता। उद्योगहरूले विवरण नदिँदा रकम फिर्ता भएको अधिकारीको भनाई। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको भन्दा धेरै मूल्य वृद्धि भएको उपभोक्ता र व्यापारीको गुनासो। अनुचित लाभ लिने व्यापारीलाई कारबाही गरिने सरकारी अधिकारीको चेतावनी। रुसद्वारा डोनबास क्षेत्रमा भएको विनाशकारी हमलाको घटना अनुसन्धान गर्न राष्ट्रसङ्घ र रेडक्रसका विशेषज्ञलाई आमन्त्रण। अनुसन्धान वस्तुनिष्ठ गरिने। र साफ अन्डर 20 च्याम्पियनसिप फुटबल अन्तर्गत नेपाल र भारत बीच खेल जारी। फाइनल प्रवेशको लागि बराबरीले मात्र पुगे पनि नेपाल 100% जितको लक्ष्यमा। समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्मा अर्थमन्त्रीमा पुनः नियुक्त हुनुभएको छ। बजेट निर्माणको क्रममा उहाँमाथि प्रश्न उठेपछि पदबाट राजीनामा दिनुभएकोमा छानबिन समितिले शर्मा निर्दोष रहेको प्रतिवेदन दिएपछि उहाँ पुनः मन्त्रीमा नियुक्त हुनुभएको हो। नवनियुक्त अर्थमन्त्री शर्माले आजै पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति कार्यालयमा आयोजित समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले अर्थमन्त्री शर्मालाई शपथ गराउनु भएको हो। म जनार्दन शर्मा मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै मुलुक र जनताको सोझो चिताई अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन। नवनियुक्त अर्थमन्त्री शर्माले आजै पदभार ग्रहण गर्नुभएको छ। शपथ ग्रहण लगत्तै मन्त्री शर्माले सिंहदरबारस्थित मन्त्रालय पुगेर पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहणपछि मन्त्रालयले आफ्नो स्वागतमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आफैले बनाएको बजेट कार्यान्वयनको अवसर दिएकोमा प्रधानमन्त्री शेरबहादुर देउबा लगायत गठबन्धनका नेताहरूलाई धन्यवाद दिनुभयो। अघिल्लो बजेट कार्यान्वयनका सन्दर्भमा समीक्षा गरेर चालु वर्षको बजेट प्रभावकारी कार्यान्वयन गर्न लागि पर्ने उहाँले प्रतिबद्धता जनाउनुभयो। आर्थिक अवस्था विभिन्न युद्धका कारणले जुन खालको समस्याहरू अर्थतन्त्रमा देखिरहेको छ, यस्तो परिस्थितिमा हामीले हाम्रो देशको अर्थतन्त्रलाई सबलीकरण गर्नुपर्ने आवश्यकता छ। मैले अघि भनेका सिद्धान्त र सो सिद्धान्तमा निर्मित बजेटले यो दिशातिर लैजाने हाम्रो विश्वास छ। त्यसलाई कार्यान्वयन गरेर नेपालको अर्थव्यवस्थालाई सुदृढ गर्ने र आत्मनिर्भरताको दिशातिर अगाडि लैजाने प्रतिबद्धता म यहाँ समक्ष दोहोर्याउन चाहन्छु। शर्मा यसअघि अर्थमन्त्री हुँदा बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा प्रवेश गराएको आरोप लागेपछि प्रतिनिधि सभाले असार तेस्रो साता छानबिनका लागि संसदीय समिति गठन गरेको थियो। त्यसै दिन शर्माले छानबिन समितिलाई सहयोग पुर्याउन भन्दै अर्थमन्त्रीबाट राजीनामा दिनुभएको थियो। छानबिनपछि संसदीय समितिले बजेट निर्माणमा अनधिकृत व्यक्ति प्रवेशको पुष्टि नभएको प्रतिवेदन दिएको थियो। आरोप पुष्टि नभएपछि पुनः उहाँलाई नै अर्थमन्त्रीमा नियुक्त गर्न नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री समक्ष सिफारिस गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले पर्यावरणीय स्वच्छता कायम गर्न उपत्यकाका सबै नदी र खोलामा
फोहोर पानी प्रशोधन केन्द्र स्थापना गरिने बताउनु भएको छ। काठमाडौँको गुहेश्वरीमा निर्माण भएको फोहोर पानी प्रशोधन केन्द्रको उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री देउवाले बागमतीबाट सुरु भएको फोहोर पानी प्रशोधन केन्द्र अन्य शहरमा पनि स्थापना गरिने बताउनुभयो। बागमतीमा प्रशोधन केन्द्र स्थापना गरेपछि पशुपति क्षेत्र पनि सफा हुने उल्लेख गर्दै यसबाट धार्मिक पर्यटनको समेत विकास हुने विश्वास व्यक्त गर्नुभयो। प्रशोधन केन्द्र सञ्चालन आएसँगै पशुपति क्षेत्र आएर भएर बग्ने बागमती नदीलाई प्रदूषण मुक्त राख्न, नदी वरपरको पर्यावरणलाई स्वच्छ सफा हराभरा तुल्याउन महत्त्वपूर्ण योगदान पुग्ने कुरामा कसैको द्विमत छैन। यस प्रशोधन केन्द्रको निर्माणबाट विश्वभरका हिन्दूहरूको आस्था र विश्वासको केन्द्रबिन्दु रहेको पशुपतिनाथको मन्दिर, यस वरपरका क्षेत्रको वातावरण सुधार गर्ने, यस क्षेत्रमा बागमती नदीलाई पहिले जस्तै स्वच्छ पवित्र नदीको रूपमा कायम गर्ने योगदान पुर्याउने विषय लिएको छु। यसबाट यस क्षेत्रमा धार्मिक पर्यटनको विकासमा टेवा पुग्ने देखिन्छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले केन्द्रले दैनिक 3 करोड 24 लाख लिटर पानी प्रशोधन गर्न सक्ने बताउँदै पशुपतिनाथ मन्दिर र आर्यघाट क्षेत्रमा सफा पानी बगाउन सकिने बताउनुभयो। प्रशोधन केन्द्रले चाबहिल, गोकर्ण, मित्र पार्क, बौद्ध, गौरीघाट, जोरपाटी, गोठाटार लगायत 995 हेक्टर क्षेत्रमा रहेका करिब 3 लाख बासिन्दा प्रत्यक्ष लाभान्वित हुने बताउनुभयो। काठमाडौँवासीलाई वितरण गर्न सफल भएका थियौँ। तत्काल वर्षाका कारण बन्द भए पनि वर्षा लगत्तै काठमाडौँवासीलाई पुनः वितरण गर्नेछौँ। त्यसका लागि वैकल्पिक व्यवस्थाका लागि सिस्नरी खानेपानी योजनाको तयारी गरिरहेका छौँ। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले ढुङ्गेधारा पुनः सञ्चालनमा ल्याउन, जमिन रिचार्ज गर्न र वातावरण सफा राख्न ढल र बर्खाको पानीको निकास छुट्टै गर्न व्यवस्था गर्नु आवश्यक रहेको बताउनुभयो। र रिचार्ज भएर ओभरफ्लो भएको पानी मात्रै हामीले खोलामा बगाउने, ढलमा नमिसाउने भन्ने कुरालाई चाहिँ हामीले जनचेतनाको रूपमा पनि लाँदैछौँ र हाम्रो अबको डिजाइनहरूमा उपत्यकामा ढल सम्बन्धी, रेन वाटर सम्बन्धी, सिवेरेज ट्रिटमेन्ट प्लान्ट सम्बन्धीका डिजाइनहरूमा त्यो कार्यान्वयन हुँदै आउनुपर्छ भन्ने कुरा छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेल, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयका प्रमुख राजेन्द्र सापकोटा, नेपाली काङ्ग्रेसका नेता भीमसेन दास प्रधानले काठमाडौँका नदी फोहोर रहित बनाउन थप प्रशोधन केन्द्र निर्माण गर्नुपर्ने बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले अनुमति लिएर पनि काम सुरु नगरेका जलविद्युत आयोजनाको विद्युत खरिद सम्झौता अर्थात् PPA रद्द गरिने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा ऊर्जा मन्त्री भुसालले करिब 1600 मेगावाट बराबरको आयोजनाहरूको PPA भएर पनि निर्माण हुन नसकेको भन्दै खोला नदी ओगटेर बस्ने प्रवृत्तिलाई निस्तेज गर्ने गरी कदम चालिने बताउनु भएको हो। PPA गरिएका आयोजनाहरू सुरु नहुँदा वित्तीय जोखिम समेत देखिएकोले यस विषयमा मन्त्रालयले चाँडै आवश्यक निर्णय गर्ने उहाँले बताउनुभयो। अन्तर्देशीय विद्युत व्यापारको कुरा गर्दै गर्दा हामी पहिलो प्राथमिकता भनेको देशमा अधिकतम विद्युत उत्पादन गर्दै आन्तरिक खपत वृद्धि गरी प्रति व्यक्ति विद्युत खपतलाई क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरमा तुलनायोग्य अवस्थामा पुर्याउने र आर्थिक उत्पादकत्व वृद्धि गर्ने हो। मन्त्री भुसालले नेपाल विद्युत प्राधिकरणले PPA गरेका करिब 3200 मेगावाटको जलविद्युत आयोजनाहरू निर्माणाधीन अवस्थामा रहेको जानकारी दिनुभयो। कार्यक्रममा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सबै औद्योगिक क्षेत्रलाई पर्याप्त विद्युत उपलब्ध गराइएको र प्राधिकरणको ध्यान आन्तरिक खपत बढाउनमा केन्द्रित रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रको स्थायी समितिको बैठक स्थगित भएको छ। पार्टी कार्यालय पेन्च डाँडामा आज बस्ने भनिएको बैठक अर्थमन्त्रीको शपथ र संसदमा केही विचाराधीन विधेयकहरूमाथि छलफल गर्नुपर्ने भएको भन्दै स्थगित गरिएको हो। केन्द्रीय कार्यालयका सचिव डोर प्रसाद उपाध्यायका अनुसार बैठक पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जापान भ्रमणपछि मात्र बस्ने जानकारी दिएको छ। प्रचण्ड यही साउन 3रो साता जापान जाँदै हुनुहुन्छ। माओवादी केन्द्रले स्थायी समिति, पोलिट ब्युरोलाई पूर्णता तथा केन्द्रीय विभाग गठन लगायतका विषयलाई टुङ्गोमा पुर्याउन अझै सकेको छैन।
नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमुवाङले सरकारले प्रमुख प्रतिपक्षसँग कुनै पनि विषयमा सल्लाह नगर्ने र प्रमुख प्रतिपक्षले सोधेको प्रश्नको उत्तर नै नदिने गरेको बताउनु भएको छ। नेपाल निजामती कर्मचारी संगठनले आयोजना गरेको कार्यक्रममा बोल्दै उपाध्यक्ष नेमुवाङले नागरिकता विधेयक, निजामती ऐन, प्रधान न्यायाधीशमाथिको महाअभियोग प्रस्ताव जस्ता विषयमा सरकारले प्रमुख प्रतिपक्षसँग कुनै पनि छलफल नगरेको बताउनु भएको हो। उहाँले प्रधान न्यायाधीशमाथि छानबिन गर्न संसदले समिति बनाए पनि समितिलाई काम नदिएको बताउनु भयो। उहाँले कमी कमजोरीका बावजुद पनि अहिलेकै राजनैतिक दल र तिनका नेताहरूले देशलाई निकास दिने धारणा राख्नुभयो। छानबिन समितिको रिपोर्टले प्रश्नहरूलाई समाधान होइन, अझै थप नयाँ प्रश्नहरू जन्माएको छ। निजामती सेवामा रही शहीद हुनुभएका मनोज, झपेन्द्र र सुरेन्द्रको स्मृति दिवसको अवसरमा नेपाल निजामती कर्मचारी संगठनले कार्यक्रमको आयोजना गरेको हो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि समाचारमा स्वागत छ। चीनी उद्योगहरूले समयमा विवरण नपठाउँदा पश्चिम नवलपरासीका उखु किसानले पाउने 6 करोड रुपियाँभन्दा बढी अनुदानको रकम फिर्ता पठाएको छ। सरकारले गत आर्थिक वर्षमा चीनी उद्योगहरूलाई उखु उपलब्ध गराएका किसानले पाउने अनुदानको रकम कोष तथा लेखा नियन्त्रक कार्यालय परासीमा पठाएको थियो। चीनी उद्योगले समयमा विवरण नपठाएकाले असारको अन्तिममा रकम फिर्ता गएको कोष तथा लेखा नियन्त्रक कार्यालयका लेखापाल हरि गौतमले बताउनुभयो। सरकारले अनुदान बापत किसानलाई प्रति क्विन्टल 70 रुपियाँ अनुदान दिँदै आएको छ। गत वर्ष पनि अनुदानका लागि आएको 6 करोड 48 लाख रुपियाँ फिर्ता भएको कार्यालयले जनाएको छ। फिर्ता भएको रकम पुनः उपलब्ध गराउन कृषि मन्त्रालयले किसानको विवरण माग गरेकोले विवरण पठाउन लागि छ। नवलपरासीका उखु किसानले उद्योगबाट पाउनुपर्ने 4 वर्षदेखिको पूरा रकम पाएका छैनन् भने सरकारी अनुदान पनि उद्योगकै लापरवाहीका कारण फिर्ता भएपछि किसानहरू थप मारमा परेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आर्थिक वर्ष 2078-79 को वार्षिक विनियोजित बजेटबाट 83% रकम खर्च गरेको छ। त्यसमध्ये चालुतर्फ करिब 90% र पुँजीगततर्फ 29% रकम खर्च भएको मन्त्रालयले जानकारी दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आर्थिक वर्ष 2078-79 को चौथो त्रैमासिक एवं वार्षिक प्रगति समीक्षा कार्यक्रम आयोजना गरी मन्त्रालयले गरेका कामहरूका बारेमा जानकारी गराएको हो। मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठक सम्पन्न गरी मन्त्रालयले सम्पन्न गर्नुपर्ने कामहरूका बारेमा रणनीति पनि बनाइएको अधिकारीहरूले जानकारी दिएका छन्। गत आर्थिक वर्षमा श्रमजीवी पत्रकार ऐन कार्यान्वयनलाई प्रभावकारी बनाउन सरकारी सञ्चार माध्यमका प्रमुखहरूसँग छलफल सम्पन्न गरिएको छ। कोरोना महामारीबाट प्रभावित पत्रकारहरूलाई लेखनवृत्ति मार्फत सहयोग पुर्याउने उद्देश्यले पत्रकार लेखनवृत्ति कार्यक्रम गरिएको, पत्रकारको पारिश्रमिक लगायत सेवा सुविधा उपलब्ध नगराउने सञ्चार संस्थाहरूलाई ध्यान आकर्षण गराएको तथा कल्याणकारी कोष सम्बन्धी नमुना कार्यविधि तयार गरिएको लगायतका कामहरू सम्पन्न भएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापनाका लागि विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने, श्रमजीवी पत्रकारका लागि 7 लाख रुपियाँसम्म दुर्घटना बीमा गर्ने कार्यक्रम अघि बढाएको छ। त्यसैगरी पहिचान गरिएका प्रदेश स्तरीय छायाङ्कन स्थल निर्माणका लागि सम्बन्धित प्रदेश सरकार र स्थानीय तहसँग समन्वय गरी विस्तृत परियोजना प्रतिवेदन DPR तयार गर्ने कार्यको सुरुवात गरिएको मन्त्रालयले जनाएको छ। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जनताले सहजता महसुस गर्ने गरी कार्य सम्पादन गर्ने मन्त्रालय मातहतका निकायहरूलाई निर्देशन दिनुभएको छ। समयको माग अनुसार हाम्रा कदमहरूलाई तीव्र गतिले अगाडि बढाउन सकिँदैदेखि सञ्चार मन्त्रालय मार्फत सरकारको मुहार उज्जवल भएको हाम्रो समाजले देख्नेछ। त्यस दिशामा हामी सबै समर्पणका साथ, इमान्दारिताका साथ अगाडि बढौँ।
मन्त्रालयका सचिव डाक्टर बैकुण्ठ अर्यालले सेवाग्राहीले अनुभूति गर्ने गरी भौतिक प्रगतितर्फ सम्बन्धित निकायहरूले ध्यान दिनुपर्ने बताउनुहुँदै डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयनमा विशेष जोड दिनुपर्ने बताउनु भएको छ। यो वर्षको कार्यक्रमको समीक्षा गरिराख्दाखेरि अर्को आर्थिक वर्षको यही समयमा हामीले जति बेला समीक्षा गर्छौँ त्यो समीक्षा गर्दाखेरि हामी यो अवस्था चाहिँ छैन, हामीसँग चाहिँ कम्तीमा यति प्रतिशतले चाहिँ हामीले बढायौँ भन्ने हिसाबमा चाहिँ हामी पुग्न सकौँ भन्ने। वार्षिक समीक्षा कार्यक्रममा नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीरजङ शाह, राष्ट्रिय समाचार समितिका अध्यक्ष धर्मेन्द्र झा तथा विभिन्न सरकारी निकायका उच्च पदस्थ अधिकारीहरूले आफ्ना निकायहरूको कार्य प्रगति तथा समन्वय गर्नुपर्ने विषयबारे जानकारी गराउनु भएको थियो। क्यामेरामा रोबिन दाहालको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। पोखरामा सम्पन्न महानगरपालिका प्रमुखहरूको सम्मेलनले 7 बुँदे पोखरा घोषणा जारी गरेको छ। 2 दिने सम्मेलनमा संघीय राज्य व्यवस्थाको सफल कार्यान्वयन सुनिश्चित गर्नका लागि सङ्घ र प्रदेश सरकार बीचको समन्वय हुनुपर्ने कुरामा जोड दिएको छ। घोषणापत्रमा विशिष्ट प्राकृतिक, सांस्कृतिक एवं सामाजिक मौलिकतालाई महानगर बीच योजना निर्माण प्रक्रियामा समन्वय गर्ने लगायतका कुरा समेटिएको छ। महानगर प्रमुखहरूको सम्मेलनले पारित गरेका विषयलाई प्रभावकारी ढङ्गले काम गरिने पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले जानकारी दिनुभयो। अहिले नेपाल सरकारले पनि कृषि क्षेत्रको रोग गरी कृषि क्षेत्र के हो, विमानस्थल कहाँ हुनुपर्छ हैन, अबदेखि लिएर अरू धेरै कुराहरूको सन्दर्भमा सलिड वेस्ट अर्थात् फोहोर मैलाको व्यवस्थापन कसरी गर्नुपर्छ, धेरै कुराहरू चाहिँ गरेर हामीलाई 11 क्याटेगोरीमा भूमिको वर्गीकरण गर्न भनेको पनि छ। पोखरा महानगरपालिकाले आयोजना गरेको सम्मेलनमा देशका काठमाडौँ, विराटनगर, भरतपुर, वीरगञ्ज र ललितपुर गरी 6वटै महानगरपालिकाका प्रमुख, उपप्रमुख, कार्यकारी अधिकृत र 5 जना विज्ञसहित 23 जनाको सहभागिता रहेको थियो। यस्तो बैठक अर्को पटक चितवनको भरतपुरमा आयोजना गर्ने कार्यक्रम तय गरिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 620 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमणबाट 1 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 5846 जनाको परीक्षणमा 620 जनामा संक्रमण पुष्टि भएको हो। 2651 जनाको पीसीआर परीक्षण गर्दा 496 जना र 3195 जनाको एन्टिजेन परीक्षण गर्दा 124 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। हालसम्म सक्रिय संक्रमितको संख्या 4567 पुगेको छ। पछिल्लो 24 घण्टामा 297 जना संक्रमण मुक्त भएका छन्। हाल 4424 जना होम आइसोलेसनमा, 143 जना संस्थागत आइसोलेसन र 33 जना आइसियुमा छन्। गम्भीर 5 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। यसैबीच भारतमा कोरोना संक्रमितहरूको संख्या उल्लेखनीय रूपमा बढिरहेको भए पनि सीमा नाकाहरूमा चेकिङमा कडाई नगरिँदा जोखिम बढेको छ। विराटनगरको सीमावर्ती जोगबनी नाकामा अनिवार्य रूपमा मास्क लगाउनु पर्ने भनिए पनि नेपाल प्रवेश गर्ने अधिकांश भारतीय नागरिकहरूले मास्क नलगाउने गरेका छन्। केही दिन अघि भारत प्रवेश गर्ने नेपाली र नेपाल प्रवेश गर्ने भारतीयहरूलाई निशुल्क मास्क वितरण गरिएको थियो। मास्क बिना नै भारतीयहरू नेपाल प्रवेश गर्ने गरेको र मास्क लगाउन आग्रह गर्दा अस्वीकार गरेकाले मास्क अभियान असफल भएको विराटनगर महानगरपालिकाको रानी हेल्थ डेस्कका इन्चार्ज सुरेन्द्र यादवले जानकारी दिनुभयो। जोगबनी नाकाबाट दैनिक करिब 150 जना मानिस नेपाल प्रवेश गर्ने गरेका छन्। तनहुँमा अधिकांश स्थानीय तहले मृत्यु भइसकेका व्यक्तिका नाममा सामाजिक सुरक्षा भत्ता वितरण गरेको पाइएको छ। जिल्लाका देवघाट, रिसिङ, घिरिङ, आबुखैरेनी, बन्दीपुर तथा म्याग्द गाउँपालिका तथा शुक्ला गण्डकी, भानु र भिमाद नगरपालिकाले मृत्यु भइसकेका व्यक्तिका नाममा समेत भत्ता वितरण गरेको पाइएको हो। देवघाट गाउँपालिकामा आर्थिक वर्ष 2077-78मा मृत्यु भइसकेका 4 जनाको नाममा भत्ता वितरण गरिएको छ। रिसिङ गाउँपालिकामा पनि मृत्यु भइसकेका 3 जना व्यक्तिको नाममा सामाजिक सुरक्षा भत्ता वितरण भएको छ। शुक्ला गण्डकी नगरपालिकाले मृत्यु भएका 8 जना ज्येष्ठ नागरिकको नाममा भत्ता वितरण गरेको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि समाचारमा स्वागत छ। अछामको मङ्गलसेन नगरपालिकाको मङ्गलसेन बस्ती सडक
26 किलोमिटर र मङ्गलसेन ओली गाउँ कालागाउँ रामारोशन सडकको 22 किलोमिटर सडक खण्डका विभिन्न स्थानमा पहिरो गएपछि ती सडकहरू अवरुद्ध भएका छन्। नियमित रूपमा यात्रुवाहक सवारी सञ्चालन हुने ती सडकमा वर्षाले पहिरो जाँदा अवरुद्ध भएका हुन्। यातायातका साधन बन्द हुँदा सयौं मानिसलाई आवत जावतमा कठिनाई भएको छ। पहिरो गएका ठाउँमा वर्षा रोकिएपछि डोजर प्रयोग गरेर बाटो खुलाइने मङ्गलसेन नगरपालिकाले जनाएको छ। रामारोशन पर्यटकीय सडकलाई 12 महिना सञ्चालनका लागि सडकमा नाली र ग्राभेल गरिनुपर्ने स्थानीयको भनाइ छ। मङ्गलसेन ओलीगाउँ कालागाउँ रामारोशन सडकको स्तर उन्नतिका लागि सुदूरपश्चिम प्रदेश सरकारले 15 करोड रुपियाँको लागतमा सडक विस्तारको काम सञ्चालन गरिरहेको छ। खोटाङको साकेला गाउँपालिका मातिम बिर्ता केन्द्रबिन्दु भएर 6 म्याग्निच्युडको भूकम्प गए पनि मानवीय क्षति नभएको जिल्ला प्रशासन कार्यालय खोटाङले जनाएको छ। 2-4 वटा कच्ची घरको पर्खाल चर्किएको र केही घरको छानाको टायल खसेको बाहेकको विवरण नआएको खोटाङका प्रमुख जिल्ला अधिकारी सूर्य प्रसाद सेडाईले जानकारी दिनुभयो। साकेला गाउँपालिकाको मातिममा रहेको प्रहरी चौकीबाट जानकारी सङ्कलन भइरहेको र भूकम्प केन्द्रबिन्दु भएका ठाउँमा जिल्लाबाट प्रहरीको एउटा टोली परिचालन गरिएको पनि उहाँले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालयले नेपाली सेना, प्रहरी र विपद व्यवस्थापनको टोली तयारी अवस्थामा राखेको जनाएको छ। आज बिहान 8:13 जाँदा खोटाङको मातिम बिर्तामा 6 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। यो 2072 सालको विनाशकारी भूकम्प पछिकै शक्तिशाली भूकम्प रहेको पनि केन्द्रले जानकारी दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा संघीय गणतन्त्र ब्राजिलका लागि नेपालको आवासीय राजदूतमा निर्मल राज काफ्लेलाई आज नियुक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम नियुक्ति गर्नुभएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता सागर आचार्यद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नुवाकोटमा गाउँवासीको सुविधाका लागि तारकेश्वर गाउँपालिकामा आधुनिक अस्पताल भवन निर्माण सुरु भएको छ। तारकेश्वर 1 दाङसिङमा 10 शय्याको सुविधा सम्पन्न दानसिङ अस्पताल शिलान्यास गरिएको हो। 11 करोड रुपियाँको लागतमा 1 वर्षभित्र निर्माण गरिने सो भवन आधुनिक लिफ्ट सहित 2 तल्ले हुने र 50 कोठा रहने बताइएको छ। करिब 5 रोपनी क्षेत्रफल जग्गामा अस्पताल भवन निर्माण गर्न लागि गाउँपालिकाका अध्यक्ष शिव अधिकारीले जानकारी दिनुभएको छ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। अर्थमन्त्रीमा जनार्दन शर्मा पुनः नियुक्त। आजै पदभार ग्रहण। संसदीय समितिको छानबिनमा दोषी नदेखिएपछि माओवादीको सिफारिसमा मन्त्रीमा नियुक्त। उपत्यकाका खोला तथा नदीमा फोहोर पानी प्रशोधन केन्द्र विस्तार गरिने प्रधानमन्त्रीको भनाई। पर्यावरणीय स्वच्छतासँगै पशुपतिमा धार्मिक पर्यटक बढ्ने विश्वास। विद्युत खरिद सम्झौता गरी आयोजना सुरु नगर्नेहरूको सम्झौता खारेज गरिने ऊर्जा मन्त्रीको भनाई। खोला नदी ओगटेर बस्ने प्रवृत्तिलाई निस्तेज पारिने। नवलपरासीका उखु किसानका लागि पठाइएको 6 करोड रुपियाँ अनुदान फिर्ता। उद्योगहरूले विवरण नदिँदा रकम फिर्ता भएको अधिकारीको भनाई। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको भन्दा धेरै मूल्य वृद्धि भएको उपभोक्ता र व्यापारीको गुनासो। अनुचित लाभ लिने व्यापारीलाई कारबाही गरिने सरकारी अधिकारीको चेतावनी। रुसद्वारा डोनबास क्षेत्रमा भएको विनाशकारी हमलाको घटना अनुसन्धान गर्न राष्ट्रसङ्घ र रेडक्रसका विशेषज्ञलाई आमन्त्रण। अनुसन्धान वस्तुनिष्ठ गरिने। साफ U20 च्याम्पियनसिप फुटबल अन्तर्गत नेपाल र भारत बीच दोस्रो हाफको खेल जारी। नेपाल 3-0 गोल अन्तरले पछाडि। हरेक वर्ष जस्तै यो वर्ष पनि साउन महिनामा गोर्खा दरबारमा भक्तजनहरूको भिड लागेको छ। विशेष गरी सोमबार र शुक्रबार भक्तजनहरूको भिड हुने गरेको दरबारका पुजारीहरू बताउँछन्। भूकम्पले क्षति पुगेको गोर्खा दरबार पुनर्निर्माणको काम समयमै सम्पन्न नहुँदा भने भक्तजनहरूले शास्ति भोग्नु परेको छ। शनिबार दरबार पुगेका भक्तजनहरूले निकै शास्ति भोग्नु परेको गुनासो गरेका छन्। दरबार हेरचाह अड्डाले प्रभावकारी ढङ्गले भिडभाड व्यवस्थापन गर्न नसकेको भक्तजनहरूको भनाइ छ। कतिपय भक्तजनहरू मन्दिर पुग्न नसकेर टाढैबाट दर्शन गरी फर्किने गरेका छन्।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पुस्तक प्रदर्शनीले पठन संस्कृति प्रवर्धन गर्ने बताउनु भएको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानमा पुस्तक प्रदर्शनी उद्घाटन गर्नुहुँदै कलाकारिता तथा अनुसन्धान क्षेत्रमा दखल बन्न प्रदर्शनीमा राखिएका पुस्तकहरू ज्ञानवर्धक हुने बताउनु भएको हो। पछिल्लो समय इन्टरनेटका अतिरिक्त पुस्तक पढ्ने बानीको पनि विकास भएको मन्त्री श्रेष्ठको भनाइ थियो। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानमा आज सुरु भएको पुस्तक प्रदर्शनी भदौ 4 गतेसम्म सञ्चालन हुनेछ। प्रदर्शनीमा कला साहित्यदेखि विभिन्न क्षेत्रमा लेखिएका दर्जनौं पुस्तकहरू प्रदर्शनीमा राखिएको छ। नेपाल टेलिभिजनले सेवानिवृत्त हुनुभएका 5औं स्तरका कर्मचारी रामबहादुर बरुवाललाई बिदाई गरेको छ। नेपाल टेलिभिजनको केन्द्रीय कार्यालय सिंहदरबारमा आज आयोजना गरिएको कार्यक्रममा 2042 साल मङ्सिर 14 गतेदेखि 2079 साउन 16 गतेसम्म अनिवार्य अवकाश हुनुभएका बरुवाललाई बिदाई गरिएको हो। कार्यक्रममा नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीरजङ शाहले टेलिभिजनको परीक्षणकालदेखि नै रहनुभएका बरुवालको आगामी दिनमा पनि उत्तिकै साथ र सहयोग आवश्यक पर्ने बताउनुभयो। नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङले टेलिभिजनलाई गरेको महत्त्वपूर्ण योगदानलाई सम्झिराख्ने विश्वास व्यक्त गर्नुभयो। विदाई समारोहमा नेपाल टेलिभिजनका नायब महाप्रबन्धक विष्णुराम नेउपाने, नेपाल टेलिभिजन कर्मचारी संघका अध्यक्ष गोपाल प्रसाद दाहाल, नेपाल टेलिभिजन कर्मचारी युनियनका अध्यक्ष भोज बहादुर विश्वकर्मा, पत्रकार महासंघ नेपाल टेलिभिजन प्रतिष्ठान शाखाका उपाध्यक्ष दीपक समीर लगायतले उहाँहरूले संस्थामा पुर्याएको योगदान महत्त्वपूर्ण रहेको भन्दै आगामी दिन थप सफलताको कामना गर्नुभएको थियो। बाँसुरीको धुनमा लट्ठ नपर्ने कमै मात्र होलान्। नेपाली मात्र होइन, पाश्चात्य सङ्गीतमा पनि महत्त्वपूर्ण मानिएको बाँसुरीको धुन हिजो आज गाउँघरमा कम सुनिँदै गएपछि कतिपय समुदाय यसको संरक्षण र प्रवर्धनमा जुटेका छन्। पूर्वीय कला सङ्गीतमा सबैभन्दा बढी प्रयोग हुने बाजा हो बाँसुरी। सुरिलो धुन निकाल्न सकिने एकल कला प्रदर्शनीको सशक्त माध्यम बाँसुरीको प्रयोग सबै खाले गीत सङ्गीतमा प्रयोग हुने गरेको छ। सामान्य बाँसबाट सजिलै बनाउन सकिने भएकोले पनि नेपाली समाजमा बाँसुरी प्रख्यात रहेको छ। कतिपय सम्प्रदायको त पुर्ख्यौली बाजा पनि हो बाँसुरी। नेपालका राई जातिमध्ये वाम्बुले राईले बाँसुरीलाई आफ्नो पुर्खौली बाजाका रूपमा पुज्ने समेत गर्दछ। ती समुदायमा प्रत्येक वर्षको साउन 15 गते बाँसुरी दिवस मनाउने प्रचलन समेत रहेको छ। साउन 15 गतेपछि सबै देवदेवता जागृत हुने र सहकाल सुरु हुने भन्ने मान्यता वाम्बुले समुदायमा छ। नेपाली कला संस्कृतिको विकासमा आदिवासी जनजातिको ठुलो योगदान रहेको बाँसुरी सहित धेरै खाले बाजाको संरक्षण र प्रवर्धन गरेको संस्कृतिविदहरूको भनाइ छ। संसारमा जहाँ पनि जति पनि लोक परम्पराका बाजाहरू छन् ती बाजाहरू बढीभन्दा बढी चाहिँ आदिवासी जनताले सुरु गरेको छ। बाहिरका प्रसङ्ग रुसले युक्रेनी सेनाको डोनबास क्षेत्रको सोधपुछ तथा हिरासत केन्द्रमा गरिएको आक्रमणमा परि 53 जना युक्रेनी युद्धबन्दीको मृत्यु भएको घटना अनुसन्धान गर्न संयुक्त राष्ट्रसङ्घ र रेडक्रसका विशेषज्ञलाई आमन्त्रण गरेको छ। आक्रमणको वस्तुनिष्ठ अनुसन्धान गर्न रुसी महासंघले औपचारिक रूपमा संयुक्त राष्ट्रसङ्घ र रेडक्रसका अन्तर्राष्ट्रिय समितिका विशेषज्ञहरूलाई आमन्त्रण गरी रुसी रक्षा मन्त्रालयले जनाएको छ। युक्रेनी युद्धबन्दीलाई राखिएको केन्द्रमा शुक्रबार बिहान युक्रेनी सेनाले अमेरिकाले आपूर्ति गरेको हाई मोबिलिटी आर्टिलरी रकेट सिस्टमका साथ गोलाबारी गरेको थियो। आक्रमणमा 40 युक्रेनी युद्धबन्दी मारिएका थिए भने 75 जना घाइते भएका छन्। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार।
नेपाल राष्ट्र ब्याङ्कले गत जेठ महिनासम्ममा उपभोग्य वस्तुहरूमा करिब 5% मात्र मूल्यवृद्धि भएको सार्वजनिक गरेको भए पनि उपभोक्ताहरूले भने ब्याङ्कले भनेको भन्दा धेरै गुणा मूल्य वृद्धि भएको गुनासो गरेका छन्। खुद्रा व्यापारी संघले पनि दैनिक उपभोग्य वस्तुमा 5 देखि 8% सम्म मूल्य वृद्धि भएको जानकारी दिएको छ। नेपाल राष्ट्र ब्याङ्कको गत जेठसम्मको तथ्याङ्कले दैनिक उपभोग्य वस्तुहरूमा 4.37% बिन्दुले मूल्यवृद्धि भएको देखाए पनि सर्वसाधारण भने यो तथ्याङ्क मान्न तयार देखिएका छैनन्। खुद्रा व्यवसायी संघले पनि दैनिक उपभोग्य वस्तुहरूमा 5 देखि 80% सम्म मूल्यवृद्धि भएको जनाएको छ। संघका अनुसार गत वैशाखमा कालो भटमासको मूल्य प्रति किलो 220 रुपियाँ रहेकोमा साउनमा 80 रुपियाँले बढेर 300 रुपियाँ पुगेको छ। त्यस्तै वैशाखमै 1 किलोग्राम जिराको धुलोको मूल्य 550 रुपियाँ रहेकोमा साउनमा 50 रुपियाँले बढेर प्रति केजी 600 रुपियाँ पुगेको छ। त्यसै गरी हरियो धनियाँमा प्रति केजी 235 रुपियाँ रहेकोमा साउनमा 45 रुपियाँ बढेर 380 रुपियाँ पुगेको छ। वैशाखदेखि यताको 3 महिनासम्ममा भटमासको मूल्यमा करिब 37% मूल्य बढेको छ भने जिराको धुलोमा 9% र हरियो धनियाँमा 19% मूल्य बढेको देखिएको छ। पछिल्लो समय तोरी, सनफ्लावर, भटमास लगायतका तेलमा प्रति लिटर 25 रुपियाँसम्म मूल्य घटेको भए पनि सर्वसाधारणले भन्ने मूल्य घटेको अनुभूति गर्न नपाएको बताएका छन्। खानेकुरादेखि लिएर हैन जेमा पनि अब मूल्य बढिरहेछ, तेलको त्यस्तै मूल्य बढिरहेछ, एकदम गाह्रो भइरहेछ नि हामीलाई। अब सामान किन्नु पर्यो भने अहिले यति भइरहेछ भने रातारात भाउ बढिरहेको हुन्छ। त्यस कारणले गर्दा हामीलाई लास्टै अप्ठ्यारो हुन्छ कि सामानहरूमा चाहिँ अब लाइक लुगाहरू भयो, त्यसपछि खानेकुराहरूदेखि लिएर सबैमा के फलफुलहरू। खुद्रा व्यापार संघका अनुसार अहिले खाद्यान्न, चामल, दाल, गेडागुडी, मसलाजन्य वस्तु लगायतका वस्तुहरूमा व्यापक मूल्यवृद्धि भएको छ। महँगीका कारण आफूहरूलाई सामान बिक्री गर्न पनि कठिन भएको उनीहरूको भनाइ छ। गेडागुडी सबैमा बढेछ। अहिले भटमास 180 जाने अहिले 400 रुपियाँ पुगेछ। कालो भटमास ठ्याक्कै 3 टाइम्स भएको छ कि सबै भटमासहरू भयो, केराउ भयो, बदम भयो, सबैमा 50% भयो। चामलमा भयो, दालमा भयो। अन्तर्राष्ट्रिय स्तरमै महँगी बढेकाले त्यसको असर नेपालमा देखिएको सरकारी अधिकारीहरूले बताएका छन्। स्वाभाविक रूपमा हुने मूल्यवृद्धि स्वीकार योग्य भए पनि मूल्यवृद्धिको नाउँमा नाजायज फाइदा उठाउन बढी मूल्य असुल्ने व्यापारीहरूलाई भने कारबाही गरिने उद्योग वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका प्रवक्ता हरि पङ्गेनीले बताउनुभयो। हामीले बजार अनुगमनबाट जहाँ जहाँ त्यस्ता अनुचित व्यापारिक क्रियाकलाप भएको छ, व्यवसायजन्य क्रियाकलापहरू भएको छ, त्यसमा हामीले बजार अनुगमनमा निरीक्षण अधिकृतलाई खटाएर हामीले कारबाही गरिरहेका छौँ र बजारलाई हाम्रो नियन्त्रणमा लिने काम भइरहेको छ। बजारमा देखिएको वास्तविक मूल्य वृद्धि र राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मूल्य वृद्धिमा धेरै फरक देखिएकाले मूल्य वृद्धि सम्बन्धी अध्ययनमा उपभोक्ताले धेरै परिणाममा प्रयोग गर्ने वस्तु तथा सेवालाई विशेष स्थान दिनुपर्नेमा व्यापारीहरूले सुझाव दिएका छन्। क्यामेरामा राम थापाका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक आज पनि उच्च अङ्कले उकालो लागेको छ। शेयर कारोबार हुने साताको पहिलो दिन आज नेप्से परिसूचक 54.58 अङ्कले उकालो लागेर 2195.1 मा पुगेको छ। यस्तै ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 9.72 अङ्कले उकालो लागेर 419.2 मा पुगेको छ। नेप्सेको उकालो यात्रासँगै कारोबार रकम समेत उकालो लागेको छ। कुल 220 कम्पनीका 1,39,40,476 किता शेयर 4 अर्ब 60 करोड रुपियाँभन्दा बढी मूल्यमा खरिद बिक्री भए। नेप्सेका अनुसार कारोबार भएका कुल 13 उपसमूहमध्ये आज वित्त क्षेत्रको शेयर मूल्यमा 31.93 अङ्कले गिरावट आयो। बाँकी 12 उपसमूहको शेयर मूल्य भने उकालो लागेको छ। कारोबारका आधारमा शिवम सिमेन्ट शीर्ष स्थानमा छ। सो कम्पनीको 21 करोड 34,16,860 रुपियाँ बराबरको कारोबार भयो। नेप्सेका अनुसार आजको कारोबारमा आएका विभिन्न 8 कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ, जसमध्ये अधिकांश बीमा कम्पनी रहेका छन्। समाचार
खेलकुद साफ अन्डर-20 च्याम्पियनसिप फुटबल अन्तर्गत आज नेपाल र भारत बीच जारी खेलमा नेपाल 4-0 गोल अन्तरले पछाडि छ। भारतको भुवनेश्वर स्थित कालिङ्गा रङ्गशालामा जारी खेलको पहिलो हाफ सकिँदा 1 गोल मात्र खाएको नेपालले दोस्रो हाफको 49औं मिनेटमा दोस्रो, 52औं मिनेटमा तेस्रो र 64औं मिनेटमा चौथो गोल खाएको हो। फाइनलसम्मको यात्रा तय गर्नका लागि नेपालले आजको भारतसँगको खेलमा जित वा बराबरी निकाल्नुपर्ने दबाव छ। भारत प्रतियोगिताको साबिक विजेता हो भने नेपाल प्रतियोगिताको सबैभन्दा सफल टोली हो। नेपालले अब अर्को खेल बंगलादेशसँग खेल्नेछ। बंगलादेशले 3 खेलमा 9 अङ्कसहित शीर्ष स्थानमा छ भने नेपाल 2 खेलमा 6 अङ्कसहित दोस्रो र भारत 2 खेलमा 3 अङ्कसहित तेस्रो स्थानमा छ। मल्दिप्स र श्रीलङ्का भने अङ्कविहीन छन्। राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड बैठकले परिषद अन्तर्गत रहेका कर्मचारीलाई प्रदेश खेलकुद मातहत रहने गरी काम गराउने निर्णय गरेको छ। परिषदको आज बसेको बोर्ड बैठकले अर्को व्यवस्था नभएसम्मका लागि विभिन्न जिल्लामा रहेका कर्मचारी प्रदेश खेलकुद मातहत रहने गरी काम गराउने निर्णय गरेको हो। बैठकले गण्डकी प्रदेशमा हुने 9औं राष्ट्रिय खेलकुदलाई भव्य रूपमा सफल पार्न सबै प्रदेश र केन्द्र एकसाथ अघि बढ्ने निर्णय गरेको राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले जानकारी दिनुभयो। बैठकले आर्थिक वर्ष 2079-80 को वार्षिक योजना कार्यक्रम तथा बजेट पारित गरेको उहाँले बताउनुभयो। उहाँले 9औं राष्ट्रिय खेलकुदका सबै खेललाई गण्डकी प्रदेशमा नै गराउने तयारी रहे पनि केही प्राविधिक कठिनाई आए अन्य स्थानमा पनि खेलाउन सकिने जानकारी दिनुभयो। बैठकले खेलाडी छात्रावास निर्माण र एनएनसी फिटनेस सेन्टरको स्थापना गर्ने निर्णय पनि गरेको छ। अब मौसम सम्बन्धी जानकारी। देशभर आज राति सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा मेघ गर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै प्रदेश 1 मधेस बागमती गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा भीषण वर्षाको सम्भावना रहेको पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 19 र 21 तथा भोलि दिउँसो अधिकतम तापक्रम 26 र 28 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। अर्थमन्त्रीमा जनार्दन शर्मा पुनः नियुक्त, आजै पदभार ग्रहण। संसदीय समितिको छानबिनमा दोषी नदेखिएपछि माओवादीको सिफारिसमा मन्त्रीमा नियुक्त। उपत्यकाका खोला तथा नदीमा फोहोर पानी प्रशोधन केन्द्र विस्तार गरिने प्रधानमन्त्रीको भनाई। पर्यावरणीय स्वच्छतासँगै पशुपतिमा धार्मिक पर्यटक बढ्ने विश्वास। विद्युत खरिद सम्झौता गरी आयोजना सुरु नगर्नेहरूको सम्झौता खारेज गरिने ऊर्जा मन्त्रीको भनाई। खोला नदी ओगटेर बस्ने प्रवृत्तिलाई निस्तेज पारिने। नवलपरासीका उखु किसानका लागि पठाइएको 6 करोड रुपियाँ अनुदान फिर्ता। उद्योगहरूले विवरण नदिँदा रकम फिर्ता भएको अधिकारीको भनाई। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको भन्दा धेरै मूल्य वृद्धि भएको उपभोक्ता र व्यापारीको गुनासो। अनुचित लाभ लिने व्यापारीलाई कारबाही गरिने सरकारी अधिकारीको चेतावनी। रुसद्वारा डोनबास क्षेत्रमा भएको विनाशकारी हमलाको घटना अनुसन्धान गर्न राष्ट्रसङ्घ र रेड क्रसका विशेषज्ञलाई आमन्त्रण। अनुसन्धान वस्तुनिष्ठ गरिने। र साफ अन्डर-20 च्याम्पियनसिप फुटबल अन्तर्गत नेपाल र भारत बीच खेल जारी। नेपाल 5-0 गोल अन्तरले पछाडि। समाचारको सिलसिला जारी छ, सकिएको छ। बिदा चाहन्छौँ। नमस्कार।